अखिल ब्रह्मांड का अधिपति, चराचर जगत का जगतगुरु, कृपा सिंधु दयानिधि चित्तचोर प्रभु सच्चिदानंद भगवान, हमें सभी का प्राण प्रदायक युगल सर्वेश्वर श्री राधा माधव को चरण विंदमा कोटि कोटि नमन वंदन। आमंत्रित संपूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृ देवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सभी का चरण विंदमा कोटि कोटि दंडवत नमन। वरण भैरव वस्तु भय का आचार्य गण, गुरुगण, कलाकार गण सभी का चरण विंदमा प्रणाम वंदन। उपस्थित भागवत भक्तजन, आयोजक परिवार, कर्ता परिवार, सोनाई मेरी नेपाली गांव विकास समिति उद्योग र बृहत्तर लोकरहा चार द्वार साथे सोनितपुरवासी संपूर्ण भागवत भक्तजन, इस नेपाली प्राथमिक विद्यालय खेल मैदान लोकरहा सोनितपुर असम को पावन क्षेत्र में श्रीमद् भागवत रूपी ज्ञानगंगा को प्रथम दिवस को कथा को आनंद लिन पाल्नु भएका संपूर्ण भगवान का भक्तहरु, हजुरहरु सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै, श्रीजी टेलिभिजनको माध्यमले हामीलाई हेरेर बस्नुभएका कथा प्रेमी भगवानका भक्तहरु लगायत सम्पूर्ण भक्तमा यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरु सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे कृष्ण कन्हैया लाल की, सतगुरुदेव भगवान की, आज को आनंद की, भगवान को कृपा आज इस पावन धरा भारत को असम प्रांत को ये सुनाई मेरी गांव जहाँ लोक रहा चार द्वार सोनितपुर जिला जिसला हमी तेजपुर भी भाँ, इस पावन नगरी यो नेपाली प्राथमिक विद्यालय खेल मैदान सोनाई मिरी नेपाली बस्ती भनेर चिनिने गरिएर आएको छ, जहाँ भागवत का अक्षरहरुमा पनि लेखिएको यस सोनितपुर को पावन धरा, गुप्त काशी नामले चिनिएको स्थान, ब्रह्मपुत्र नदी को छेउ परशुराम कुंड को चरणबिंद, कामख्य माता को आशीर्वाद को स्थान, यो पावन धरामा बसेर भागवत जस्तो महान ग्रंथ को आनंद लिने अवसर हामीलाई प्राप्त भएको छ। हरि कृपा द्वारा मात्र भरत खंड में जन्म हुन्छ अनि यस भारतवर्ष को पावन स्थान में बसेर भगवान का अनेकन लीलाहरुको आनंद लुट्ने अवसर केवल भगवान का भक्तलाई मात्र प्राप्त हुन्छ। भाग्योदयन बहुजन्म समर्जितेन, सत्संगमा गोता लगाउनलाई भाग्यको उदय हुनुपर्छ अनि प्राप्त हुन्छ भनेको छ। आज यहाँ का ग्रामवासी आमा दीदी बहिनीहरू, बुवा दाजुभाइहरू सबले मिलेर यस सुन्दर भागवत जस्तो महान ग्रन्थको आयोजना गर्नुभएको छ। आज हामी पहिलो दिनमा छौँ, हिजो कलश शोभायात्रा जल यात्रा भव्यताका साथमा हामीले यसो सम्पन्न गर्यौँ। उनी गणपति भगवान गजराजलाई अघि लगाएर हे गणराज हजुर हाम्रो कुनै पनि कार्यमा विघ्न पैदा नहोस्, हजुरलाई अघि लगाएर हामी कार्य गर्दैछौँ भनेर स्वयं गजराजलाई अघि लगाएर हामीले यस कार्यलाई शुभारम्भ गरेका छौँ। भगवानको कृपा, जो गणपति भगवान हुनुहुन्छ, जो विघ्नहर्ता हुनुहुन्छ, रिद्धि सिद्धि प्रदायक हुनुहुन्छ, उनी भगवानको चरणबिन्दमा नमन गर्दै आउनुहोस्। के क्षण हरि कीर्तन गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्छौँ। सबैले गाउनु होला भगवानको नाम कीर्तन बाट सुरुवात गर्छौँ। नाम कीर्तन त असमवासीलाई भन्नै पर्दैन, यहाँ त ठाउँ ठाउँमा नाम घर बनेका छन्। श्रीमन्त शङ्करदेव जसले नामको व्याख्या त विश्वभरि फैलाउने कर्म त गर्नुभयो, त्यसमा पनि असमवासी त अझ धेरै यसमा प्रभावित हुनुहुन्छ। भगवान नामको आधार मानेर यहाँका भक्तजनहरू जो कर्मलाई अगाडि बढाइरहनु भएको छ, वास्तविकतामा पनि भागवत जस्तो महान ग्रन्थमा पनि अन्तमा नाम शरण लिनुहोस् भनेर श्री वेदव्यासजीले ज्ञान दिनुभएको छ। आउनुहोस् के छैन, हामी पनि नामको शरण लिउँ, तत्पश्चात हामी दिव्य भगवानको साक्षात् प्रभु श्री कृष्ण कन्हैया लालको
वाङ्मय प्रतिमूर्ति भागवत रूपी यस ज्ञान गंगामा गोता लगाउन प्रवेश गर्नेछौँ। कृष्णचन्द्र भगवान की जय हो। जय राधे राधे गोविंद गोविंद राधे। जय राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे। जय राधे राधे गोविंद गोविंद राधे। गोविंद गोविंद राधे राधे राधे
गोविंद राधे गोपाल राधे सदैव गाई रहनु होला भगवान को नाम जुन प्रिय लाग्छ उसैको नाम गुंजीमान गरिरहनु प्रिय चाहिँ लाग्नु पर्यो है भगवान भगवानलाई प्रेम गर्नु पर्यो भगवान प्रेमकै भोको हुनुहुन्छ भगवानलाई दिन सक्ने क्षमता हामीमा केही पनि छैन तर यदि दिने इच्छा छ भने प्रेम दिन चाहिँ रत्तिभर पनि लोभ नगर्नु होला र आज कथाको पहिलो दिनमा छौँ प्रथम दिवस कलश शोभा यात्रा सहित द्वितीय दिनमा छौँ जब जब कथामा आनन्द आउँछ नि तब तब जोडसँग ताली पनि बजाउनु होला है बुझ्नुभयो नि अँ ठिकै ठिकै भयो भनेर चुप लाएर बस्दैन प्रेमले ताली बजाइदिने आनन्द लिने नाच्ने गाउने भगवानको कथामा डुब्ने हेर्नुहोस् यो बाहिरको नदी छ नि त्यहाँ पर हिजो हामी कलश शोभा यात्रा गर्न गएको नदीको नाम के अरे हजुर बुढै नदी हामी त्यो नदी पार गर्नु पऱ्यो भने कि त डुङ्गामा जानु पऱ्यो कि त पौडिएर जानु पऱ्यो हो कि होइन हजुर हो कि होइन माथिबाट तैरिएर जानु पऱ्यो बाहिरको नदीलाई पार तर्न तैरिएर जानुपर्छ तर यो भवसागर रूपी नदी पार तर्न जति सक्दो कथामा डुब्नुपर्छ ठिक उल्टो छ बुझ्नुभयो जति सक्नुहुन्छ त्यति कथामा डुब्ने प्रयत्न गर्नु हामी कथा सुन्न आएका छौँ यो सत्सङ्गको गङ्गामा यति डुब्की लगाउनु यति डुब्की लाउनु कि यो संसार भुलिन सकियोस् ओहो हो त्यही कृष्ण प्रेमको आनन्द प्राप्त होस् हामी सबलाई त्यही प्राप्तिको लागि हामी आएका छौँ सबलाई इच्छा छ कि हामी सबको मोक्ष गति होस् भगवान्को चरण प्राप्त होस् भक्ति मिलोस् सबको इच्छा हुन्छ भगवान्को आशीर्वाद कृपा मिलोस् त यहाँ भागवत रूपी ग्रन्थ जुन ग्रन्थमा हामी आनन्द लिँदैछौँ यो कोही सामान्य ग्रन्थ छैन श्रीमद भागवताख्ययम् प्रत्यक्ष कृष्ण एव हि साक्षात भगवान श्रीकृष्णको रूप अरे भागवतजी भनेको कोही सामान्य ग्रन्थ होइन रहेछ साक्षात भगवान कृष्णको स्वरूप यसकारण यहाँ बिहानको समयमा पूजन हुन्छ पूजनको समयमा पनि हजुरहरू आउन सक्नुहुन्छ भागवतजीको दर्शन गर्न साक्षात भगवान कृष्णको पूजन भइरहेको छ यज्ञ होम होमादिको कर्म भइरहेको छ भगवानको स्वयं भगवानको नाममा यो विशाल यज्ञको जो आयोजन भएको छ भागवतको कथाको आनन्द सुन्ने अवसर पनि हामी सबलाई प्राप्त भएको छ आज स्वयं भागवतजीमा उल्लेख गरिएको छ ये मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचारर्ता विमार्गगा
क्रोधाग्नि दग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्तिते। जीवमा पाप गर्न सक्ने जति पनि क्षमता छ नि त्यो सबै क्षमतालाई नष्ट गर्न सक्ने क्षमता भागवतजीमा छ रे, सप्ताह यज्ञमा छ रे। त्यही भएर सुन्दा मात्र पनि, पढ्दा मात्र पनि यसले हामीलाई कल्याण नै गर्छ, पुण्य नै प्रदान गर्छ। प्रेमले भनौँ त राधे राधे, सात दिन त भन्न लगाएरै जान्छु म त, फेरि भन्दिनँ एकचोटि प्रेमले राधे राधे। भक्त भगवान की जय हो, श्रीमद् भागवत महापुराण की जय हो, आज को आनंद की जय हो। कथा को प्रारंभ में भगवान स्वयं गणपति भगवान लाई वंदन गर्दै अब हामी अगाडि बढ्दै छौं। भागवत रूपी समस्त, भागवत रूपी यो ग्रंथ समुद्र रूपी रहदै आएको जसले हाम्रा पापलाई धोई दिन्छ, यस कथाले श्रवण मात्रले पनि यो जीवनलाई त कल्याण गर्छ नि, जो कसैको पनि मृत्यु पश्चात पनि प्रेतको जीवन प्राप्त भएको छ भने पनि कल्याण गर्छ भनेर हामी बेलुकाको महात्म्यमा सुन्नेछौँ। बेलुका पनि कथा हुन्छ 7 बजेबाट, जहाँ महात्म्य कथामा हामी सुन्न पाउँछौँ भगवानको महिमा। किन कथा सुन्नुपर्छ, कथा सुनेर के फाइदा छ? अझ विशेष गरी युवावर्गहरूलाई म आमन्त्रण गर्छु कि हजुरहरू त झनै धेरै सुन्न आउनुहोस्, किनभने हामी दुविधामा छौँ। हामीले विद्यालयको ज्ञान प्राप्त गऱ्यौँ, हामीलाई सर्वस्व त्यही हो जस्तो लाग्छ, अनि त्यही सत्य हो जस्तो लाग्छ। अध्यात्मबाट धेरै टाढा भएका छौँ, युवावर्गहरू विशेष गरी अध्यात्मबाट पर। खुसीको खबर चाहिँ के लागेको छ भने असम क्षेत्रमा विद्यालय स्तरमा पनि भारत सरकारले संस्कृत विद्याको ज्ञान लिन पाउने जतिले अवश्य पनि लिन पाउने व्यवस्था गरिदिएको छ। त्यो चाहिँ साँच्चैकै खुसीको खबर हो त्यो हजुरहरू, हामी सबैको लागि। हजुरहरू जो अध्ययन गर्नुहुन्छ, जसलाई इच्छा छ संस्कृत भाषाको अध्ययनको निमित्त, त्यो खुसीको खबर हो। जो अध्यात्मबाट पर नजाउन्, त्यसमा जोडिन चाहनेहरू त्यहीँ जोडिरहन् भनेर त्यो जो व्यवस्था गरिदिएको छ त्यो खुसीको कुरा हो। तर आजका युवाहरूलाई हामीलाई लाग्छ कि 2-4 शब्द अङ्ग्रेजी बोल्ने बित्तिकै ओहो हो त्यो व्यक्ति त कति पढे लेखेको रहेछ, 2-4 स्पिच अङ्ग्रेजीमा दिने बित्तिकै लाग्छ कि ओहो हाम्रो त त्यो व्यक्ति हेर त्यस्तो पो हुनुपर्ने त भन्ने जस्तो लाग्छ। तर जो अध्यात्मबाट वञ्चित भएर, ठिक छ त्यो पनि भाषा हो, त्यसको पनि सम्मान छ, त्यो पनि जान्नुपर्छ, तर साथसाथमा अध्यात्मबाट वञ्चित हुनुहुँदैन भन्ने लाग्छ। जो अध्यात्मबाट वञ्चित भयो त्यो अपूर्ण जीव हुन्छ, फेरि जीवन जिउन त्यसले जान्दैन। भागवतले 2 कुरा सिकाउँछ, हेर्नुहोस् आज पहिलो दिनमा छौँ। भागवतले सिकाउने भनेको पहिलो त जीवन कसरी जिउने, अनि मर्दा कसरी मर्ने, बाँच्दा कसरी बाँच्ने, अनि मर्दा कसरी मर्ने, यो 2 कुरा हामीले जानेकै छैन। हामी मात्र के गर्छौँ भने हामीलाई यी सांसारिक जीवनहरू नै वास्तविक लाग्छ, नाटकीय जीवनहरू, चलचित्र नै वास्तविक लाग्छ। छोरा यी सबै मेरै हुन्, यो परिवार पनि मेरै हो, यो धन पनि मेरै हो, यो समाज पनि मेरै, यो आफन्त सब मेरै हो। तर वास्तविकतामा सत्यको नजरले हेऱ्यो भने सब मिथ्या लाग्छ। तब अध्यात्मले यही सिकाउँछ, ब्रह्म सत्यम जगत मिथ्या, भगवान चाहिँ सत्य हुनुहुन्छ, यो कुरा बुझ, अनि त्यो बुझेर बाँच। जसले जान्दछ नि मेरो मृत्यु निश्चित छ, बाँचुन्जेल कसरी बाँच्नुपर्छ, त्यो व्यक्तिले साँच्चीकै बाँच्न जान्दछ हजुर, आफ्नो जीवनलाई सही ढङ्गमा बाँच्न जान्दछ। तर मान्छेलाई मृत्युको कुरा गरेकै डर लाग्छ, अशुभ अशुभ बोल्ने भन्छ मान्छे, जबकि 100% केही थाहा छ हाम्रो जीवनमा घट्ने घटना भने त्यो मृत्यु, निश्चित रूपमा सबको मृत्यु आउँछ, हामी सबलाई थाहा छ, तर पनि हामीलाई डर लाग्छ। र त्यो भयबाट वञ्चित गराउने कुनै ग्रन्थ छ भने त्यो हो श्रीमद् भागवत रूपी महान ग्रन्थ, जसले भक्ति ज्ञान वैराग्य त्याग प्रदान गर्दछ। भक्ति रूपी बीजलाई हाम्रो हृदय रूपी स्थानमा प्रदान गर्दै विशाल भक्तिको वृक्ष उत्पत्ति गराउन, जोड्न हामीलाई प्रयत्न गर्दछ। त आउनुहोस्,
हामी कथामा प्रवेश गर्दैछौँ। आज यो कथाको पण्डाल जहाँ चारैवटा युग आउँदछ, चतुर्युग, चार युगको नाम के हजुर? अलि मेरो कथामा त बोल्नुपर्छ है, चुप्प लागेर बस्न पाइँदैन। चतुर्युगको नाम थाहा छ? पहिलो युगको नाम हो सत्ययुग। के हो रे हजुर, अलि जोडले भन्नु है, के हो? भोलि सोध्छु नि फेरि म, आज सिकाउँछु, भोलि फेरि सोध्छु। छोराछोरीलाई पढ पढ भन्न त सजिलो छ नि, आफ्नो पनि पालो आउँदो रहेछ नि कहिलेकाहीँ। राधे राधे भन्नु त हजुर। पहिलो युगको नाम हो सत्ययुग। कुन युग अरे हजुर? सत्ययुग। दोस्रो त्रेतायुग। कुन युग? तेस्रो द्वापर युग। कुन युग? अनि अहिले कुन युग चल्दैछ? कलियुग। यो त थाहा रहेछ सबैलाई, किन यो बडो भयङ्कर छ नि, डरलाग्दो। अब सत्ययुग, त्रेतायुग, द्वापर युग अनि कलियुग, अहिले त नयाँ नयाँ युग पनि छ अर्को, घोप्टे युग। मोबाइल भेटेर घोप्टेपछि टाउको माथि नै उठ्दैन। राधे राधे भन्दिनु त हजुर। यहाँ चारवटा युग, चतुर्युग नै यो कथामा आउनुहुन्छ है, चतुर्युगको कथाहरू छ यहाँ। सत्ययुगको प्रारम्भ जब सत्ययुग थियो त्यति बेला केवल सत्य थियो, मङ्गल नै मङ्गल थियो। जब हामी मङ्गलाचरण गर्छौँ त्यहाँ सत्ययुगको प्रारम्भ हुन्छ। जब हामी कथालाई अगाडि लिएर जान्छौँ, भगवान् श्री रामचन्द्रको चरित्रमा प्रवेश गर्दा त्रेतायुगको प्रारम्भ हुन्छ। जब भगवान् श्री कृष्णचन्द्रको कथामा प्रवेश गर्छौँ तब द्वापर युगको प्रारम्भ हुन्छ। अनि कलियुग कति बेला आउँछ? कलियुग कति बेला आउँछ थाहा छ? घर जाने बेलामा चप्पलै हराउँछ। कलियुग त बाहिर कुरेर बसिरहेको हुन्छ, कथा सुन्न सबैजना कहाँ कथा सुन्न आउनुहुन्छ, कति जोर नयाँ चप्पल पाइन्छ भनेर पनि आइरह हुन्छ। राधे राधे भन्नु त हजुर। यहाँ जसले लिएर जान्छ त्यसलाई कलि घरभित्र प्रवेश गर्यो, विचार गर्नु होला। भागवतको कथामा कसैको पनि चिज सामान वस्तु आफ्नो घरबाट घरमा लिएर नजानु होला नि, फेरि पाप लिएर बोकेर गइन्छ, या पुण्य कमाउन आएको हामी हो कि होइन हजुर? राधे राधे भन्दैनौ त। अनि यो राधे राधे भनेको चाहिँ कुर्सीमा बसेको भक्तको पनि देख्छु क्या म यहाँबाट, हजुरहरू पनि हात उठाएर भन्दैन न राधे राधे, यहाँबाट सबभन्दा पहिले पछाडि नै देखिन्छ। माताजीले हामीलाई के देख्नु होला भनेर होला, चुपचाप एकदम आनन्द लिइराख्नु भएको छ, सबलाई देखिन्छ यहाँबाट है। भक्त वत्सल भगवान कि जय हो, श्रीमद् भागवत महापुराण कि जय हो, आजको आनन्द कि जय हो। त यहाँ आज प्रथम श्लोकबाट मङ्गलाचरण जहाँ वेद व्यासजीले गर्नुहुन्छ, हामी यहीँबाट कथालाई प्रारम्भ गर्छौँ। प्रथम स्कन्दको प्रथम अध्यायको प्रथम श्लोकबाट। जन्माध्यस्य यतन्वयादितरतः चार्थे स्वभिज्ञास्वरात् तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति यत्सूरया तेजो वारी मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जसले यस सृष्टिको सुरुवात गर्यो,
जसले यस सृष्टिमा पालन गर्दछ, जसले यो चराचर जगतको संहार गर्दछ, उनै ब्रह्मपुरुष, उनै पूर्ण पुरुषोत्तम भगवान, जो जन्म मरण रूपी चक्रव्यूहबाट छुटकारा दिलाउन सक्ने हुनुहुन्छ। एकपटक विचार गर्नुहोस् त, हामीले यो मानव चोला प्राप्त गरेका छौँ हजुर, मानव भएर नजन्मिएको भए आज यो दिन अवसर प्राप्त हुन्थ्यो हामीलाई हजुर, प्राप्त हुन्थ्यो। हजुरहरूको घर घरमा गौ सेवा गर्नुहुन्छ, गाई पाल्नु भएको छ, घर घरमा अनेक प्रकारका जीव जन्तु राख्नु भएको छ, पशु पक्षीहरू छन्, अनेक जीव किरा फट्याङ्ग्रा माछाहरू छन्, जलचर फलचर उति नै छन्। मानवदेखि बाहेक दोस्रो जीवन प्राप्त गरेको भए भागवत जस्तो ज्ञान गङ्गामा आज यहाँ बसेर कथा सुन्न पाउनुहुन्थ्यो हजुर। ल भन्नुहोस् त, हाम्रो अहो भाग्य हो कि होइन? हाम्रो त अहो भाग्य हो कि आज भगवान्ले हामी माथि यति कृपा बर्साउनु भयो कि मान्छेको जीवन, हामी जस्ता कति मान्छे छन् हजुर यो संसारमा, अरबौँ खरबौँ छन्, कि हरि कृपा नै हो जसले भागवत जस्तो ग्रन्थको आनन्द लिने अवसर प्राप्त गरेको छ। भनिएको छ नि, यसै प्राप्त हुँदैन। भगवान् शङ्करले माता पार्वतीलाई एकपटक पृथ्वी भ्रमणमा आउनुभएछ। भगवान् शङ्कर र माता पार्वती जब पृथ्वी भ्रमणमा आउनुभयो, जाँदै गर्दा एउटा एक स्थानमा पुगेपछि भगवान् शङ्करले त्यो भूमिलाई दण्डवत नमन गर्नुभएछ। जब दण्डवत गर्नुभयो, माता पार्वतीले प्रश्न गर्नुभयो, स्वामी यो भूमिमा किन यति धेरै पुण्य आत्मा कोही थियो कि, यो भूमिमा कोही योगी महापुरुषले साधना गरेको थियो कि, यो भूमिमा के भएको थियो र यहाँ हजुरले दण्डवत गर्नुभयो, यति पावन पवित्र कसरी छ यो भूमि? माता पार्वतीलाई बडो कौतूहल त लागेर प्रश्न गर्नुहुन्छ। भगवान् शङ्करजी भन्नुहुन्छ, देवी यो स्थानमा हजारौँ वर्ष पूर्व श्रीमद् भागवत कथाको आयोजना भएको थियो, त्यही भएर यो भूमि पावन पवित्र छ। भगवान् शङ्करले दण्डवत गर्नुभयो, माता पार्वतीले पनि दण्डवत गर्नुभयो। तब त्यहाँबाट अघि बढ्नुभयो, अघि बढ्दै जाँदा फेरि अर्को स्थानमा पुगेपछि भगवान् शङ्करजीले त्यो भूमिको नमन गर्नुभयो, फेरि ढोग्नुभयो। माता पार्वतीले फेरि प्रश्न गर्नुभयो, स्वामी यहाँ पनि भागवतजीको आयोजना भएको थियो? भगवान् शङ्करजी भन्नुहुन्छ, देवी अबको हजारौँ वर्षपछि यो ठाउँमा भागवत कथाको आयोजना हुँदैछ, त्यही भएर यो भूमि पवित्र छ। भागवतजीको आयोजना भएको भूमि पनि पवित्र र हुनेवाला भूमि पनि पवित्र, कति पवित्र होला कि जहाँ बसेर हामी भागवत जस्तो महान ग्रन्थको आनन्द लिन पाएका छौँ। श्रीमद् भागवत महापुराण की जय हो, आजको आनन्द की जय। भगवानको कृपा नै हो कि आज हामी यस पावन धरामा बसेर भागवत जस्तो महान ग्रन्थको आनन्द लिने अवसर प्राप्त भएको छ, हरि कृपाद्वारा प्राप्त भयो। र यो मानव चोलामा, यही चोलामा प्राप्त भयो, फेरि पटक अर्को पटक जन्मिने र मर्ने चोलामाबाट मोक्ष दिलाउन सक्ने साधन केही छ त त्यो भागवत जस्तो ग्रन्थ छ। त्यही भएर यहाँ जन्मौ जन्मान्तरको जन्मादेश्य तुन्वयादि तरतस चार्थेश्व विज्ञा स्वराट, जो यस ब्रह्माण्डका अधिपति, जो विराट स्वरूपमा हुनुहुन्छ, जो हामी मध्यमा कण कणमा विराजमान हुनुहुन्छ, उनै परमात्मा जो सत्य हुनुहुन्छ, सत्यम परम धीमहि, जो सत्य छ यो सत्यलाई वन्दन गर, प्रार्थना गर, प्रणाम गर, यो भागवतले यही सिकाउँछ, सत्य बुझ। त्यही भएर भागवतको कथाको पण्डाल भनेको सच्चा दरबार, सत्यको दरबार भन्छ हामी। त्यही भएर बार बार हामी हात उठाउँछौँ कि भगवान्को अगाडि, प्रेमले भनौँ त राधे राधे, आज भक्तिले भनिदिनु राधे राधे। भगवानको कृपा हो कि आज यस ग्रन्थको हामीले शुभारम्भ गर्दैछौँ, जो यही दर्शाउनुहुन्छ, जो असत्य छ यो जीव यो संसार, त्यसमा पनि सत्य बोध गराउनुहुन्छ जीवभित्रको आत्मा र यस संसारमा परमात्मा, यही बोध गराउनुहुन्छ हामीभित्र आत्मा। हेर्नुहोस्, जबसम्म हामीमा श्रद्धा र भक्ति छैन, विश्वास छैन भने यो कथा सुन्नुको पनि अर्थ छैन।
हामीमा श्रद्धा हुनु पर्यो, भक्ति पनि हुनु पर्यो, विश्वास पनि हुनु पर्यो। श्रद्धा र विश्वास भएपछि भक्ति आफै आउँछ। पहिलो कुरा त श्रद्धा हुनु पर्यो, श्रद्धा र विश्वासलाई त्यही भएर शङ्करजी र माता पार्वतीको रूप मानिन्छ। हरिकथा स्वयं त यहाँ स्वयं माता पार्वती र शङ्करको स्वरूप मानिन्छ, जो साक्षात लक्ष्मीनारायणको स्वरूपमा सत्यको रूपमा भगवान्। हामी आज जो दर्शन गर्न आएका छौँ त्यही सत्यलाई बोध गर्न आएका छौँ, त्यही परमात्मालाई आफूभित्र आफ्नो हृदयमा सजाउन आएका छौँ भक्तिको माध्यमद्वारा। एक व्यक्ति रहेछन्, उनको जन्म हुने समय आएछ, भगवान्लाई प्रार्थना गरेछन् गर्वैबाट, प्रभु म जाँदिनँ, म जाँदिनँ, यो संसार दुःखालय छ, दुःखै दुःख छ, सुख छैन कसैलाई, कहीँ न कहीँ त दुःख भइहाल्छ। हेर्नुहोस्, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि फेरि सुख आउँछ, सब आउँछ, भइरहन्छ, चलिरहन्छ। आँसु नआइकन हाँसोको महत्त्व बुझिँदैन। हाँसो भएपछि बल्ल आँसु आएपछि ऊ पीडाको महत्त्व बल्ल बुझिन्छ, पीडा यस्तो हुन्छ, महसुस हुन्छ। त यहाँ आज ती बालकले भनेको छन् म जाँदिनँ, बडो दुःख छ अरे त्यो पृथ्वीमा त, बडो दुःख छ, कष्ट छ अरे, म जान्न। भगवान्ले भन्नुहुन्छ म तिम्रो पग पगमा साथ छु, तिमी जाऊ, पग पगमा छु, पल पलमा छु, जाऊ। अब भक्तलाई लाग्यो ठिक छ, भगवान् मेरो पग पगमा साथ हुनुहुन्छ, म जान्छु, ठिक छ, त कसरी थाहा पाउने त भन्दा, जब तिमी मलाई स्मरण गरेर नेत्र बन्द गर्छौ, एक जोड चरण छाप तिम्रो आफ्नो देख्छु, एक जोड चरण छाप मेरो आफ्नो देख्छु। तब भक्तले ठिक छ भने, जन्म भयो, बालकबाट हुँदै वयस्क भए। एक दिन बडो खुसीको उत्सवको समय आयो, भगवान्लाई बडो प्रेमले खुसीको समयमा स्मरण गरेर नेत्र बन्द गरे, दुई जोड चरण छाप देखे, बडो प्रसन्न भयो, ओहो भगवान् मेरो साथ हुनुहुँदो रहेछ। जब जब खुसीको समय आउँछ तब तब याद गर्थे, नेत्र बन्द गर्थे, दुई जोड चरण छाप दर्शन प्राप्त हुन्थ्यो, बडो प्रसन्न हुन्थ्यो, मसँग भगवान् खडा हुनुहुन्छ। एक दिन बडो दुःखको पहाड आयो, आँखाबाट आँसु बग्न लाग्यो, त्यति बेला परमात्मालाई याद गरेर नेत्र बन्द गरे, तर एक जोड मात्रै चरण छाप भेटियो। उनलाई लाग्यो कि मेरो परमात्माले मलाई छोडेर जानुभएछ, दुःखको समयमा मलाई छोड्ने, फेरि पनि अर्को समय आयो, फेरि खुसीको समय आउँछ, खुसीको समयमा दुई जोड चरण छाप भेटिन्छ, फेरि जब दुःखको समय आउँछ फेरि एक जोड मात्रै चरण छाप भेटिन्छ, बडो दुःख लाग्यो। जब जब मृत्यु भयो, जब भगवान्को चरण शरणमा जाँदा भगवान्लाई प्रार्थना गरेर भन्न लाग्यो, प्रभु जब जब सुखमा हजुरले मलाई साथ दिन आउनुभयो, जब जब दुःखमा किन मलाई छोडेर जानुभयो। भगवान्बाट मुस्कुराएर भन्नुहुन्छ, बाबु त्यो सुखको समयमा म साथ खडा थिएँ, अनि दुःखको समयमा जब जब त्यो एक चरण छाप मात्रै देखिन्थ्यो नि, त्यति बेला मैले तिमीलाई उठाएर मेरो काखमा राखेको हुन्थेँ, अनि त्यो चरण छाप त मेरो मात्रै हुन्थ्यो, तिम्रो हुँदैन थियो। भगवान् पग पगमा साथ दिन आउनुहुन्छ, पग पगमा साथ हुनुहुन्छ, महसुस मात्रै हामीले गर्न जानेका छैनौँ, भगवान् हामीसँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, पग पगमा हाम्रो लागि खडा हुनुहुन्छ, हामीलाई भित्रबाट आँट साहस हिम्मत दिन तयार हुनुहुन्छ, तिमी अगाडि बढ, म साथ छु, भगवान् हुनुहुन्छ, र आफ्नो भक्तको निमित्त त झन् खडा हुनुहुन्छ हजुर। यसकारण आज यस कथाको माध्यमबाट हजुरहरू सबैको हृदयमा भगवान्ले भक्तिरूपी बीज उत्पत्ति गरिदिनुहोस्, कृपा गरिदिनुहोस्, सत्यको बोध हजुरहरू सबलाई प्राप्त होस्। जुन प्रथम श्लोकमा हामीले सत्यम परम धीमहि, जो स्वतन्त्र प्रकाश स्वरूप, जसले जन्म लिने बित्तिकै आफ्ना माता पितालाई स्वतन्त्र गराए, मामाको कारागारमा बन्द भएका माता पिता पनि मुक्त भएका थिए, जसले जन्म लिने बित्तिकै सबलाई स्वतन्त्र गरायो, उसले सब यो संसारमा
स्वयं प्रकाश स्वरूप में हमीला दर्शन दिनुहुन्छ। पंचतत्व को बोध गराउने हाम्रो हामी भित्र विराजमान हुने उनी परमात्मालाई कोटि कोटि वंदन कोटि कोटि नमन। भगवान जो सत्य को रूप में विराजमान हुनुहुन्छ, भक्तवत्सल भगवान को आज को आनंद को जय हो। हरि संसार झूठो छ, संसार झूठो छ, हरि नाम सत्य छ, संसार झूठो छ, ए संसार झूठो छ, संसार झूठो छ, हरि नाम साँचो छ, संसार झूठो छ, संसार झूठो छ, संसार झूठो छ, हरि नाम साँचो छ, संसार झूठो छ। संसार झूठो छ, संसार झूठो छ, हरि नामा साँचो छ, संसार झूठो छ। बोल श्री हरि भगवान की जय हो। राम नाम जपे रा पार तरने हो, राम नाम जपे रा पार तरने हो, जिंदगी को भर छैना कहिले मरने हो, राम नाम जपे रा पार तरने हो, जिंदगी को भर छैना कहिले मरने हो, राम नाम जपे रा पार तरने हो, जिंदगी को भर छैना कहिले मरने हो। पार करने हो, जिंदगी को बचना कहिले मरने हो, राम नाम जपेरा पार करने हो, जिंदगी को बचना कहिले मरने हो। जिंदगी को
पर्थैन कहिले बन्ने हो राम नाम जपेर पार गर्ने हो जिन्दगीको पर्थैन कहिले बन्ने हो राम नाम जपेर पार गर्ने हो जिन्दगीको पर्थैन कहिले बन्ने हो जिन्दगीको पर्थैन कहिले बन्ने हो जिन्दगीको पर्थैन कहिले बन्ने हो भजौँ हरिलाई कसलाई भज्ने हजुर हजुर छोरा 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 बुहारी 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 छोरी छोरी भन्ने हो र होइन राम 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 कृष्ण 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 राधा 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 भगवान् नाम जाप गर्ने है राधे राधे भन्नु त भजौँ हरिलाई भजौँ हरिलाई पारी जाने धामैलाई भजौँ हरिलाई भजौँ हरिलाई भजौँ हरिलाई पारी जाने धामैलाई भजौँ हरिलाई भजौँ हरिलाई पारी जाने धामैलाई भजौँ हरिलाई श्री हरि भगवान की जय हो भगवान महापुराण की हो अब कथामा अगाडि बढौँ जो परम स्वतन्त्र हुनुहुन्छ उहाँलाई कोटि कोटि नमन वन्दन प्रणाम वन्दन गर्दै अब हामी अघि श्री व्यासजीले मङ्गलाचरण जो गर्नुभयो सन्त महापुरुषहरूले यसको भाव 108 अर्थमा लगाउनु भएको छ अझ धेरै पनि छन् तर हामीले संक्षेपमा थोरै वन्दन गर्दै उनै परमात्मा प्रभुलाई सत्यलाई वन्दन गर्दै अब हामी अगाडि बढ्छौँ श्री कृष्ण कथामा कृष्ण शब्दबाट प्रारम्भ हुन्छ भन्ने सबले आशा राख्नु भएको थियो तर भगवान् सत्य हुनुहुन्छ भनेर सत्यको बोध गराउने यो सुन्दर भाव श्री वेदव्यासजीले यहाँ व्यक्त गर्नुभएको छ अब हामी अगाडि बडो सुन्दर भावसँग श्री वेदव्यासजी महाराज अगाडि रचना गर्नुभएको छ लेख्नुहुन्छ निगम कल्पतरुर्गलितं फलम् सुखमुखादमृतद्रवसंयुक्तम् पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुका मुहुर हो
रसिका भुवि भावुका निगम कल्पत, यहाँ बड़ो प्रेम संग हेर्नु है। निगम यानी बेदरूपी वृक्ष को पाके को फल बड़ो मीठो फल छ रे। अनि फेरि गलितम फलम हेर्नुस् त यसमा कस्तो सुन्दर भाव छ। यस्तो फल छ नि जुन पाकेको फल जसमा रस मात्रै छ रे, बाहिर छिल्का पनि छैन, भित्र कोया पनि छैन, गुठली पनि छैन, रसै रस भएको फल पिउन बस्नु भएको छ अरे। पीवत भागवतम, हजुरहरू पिउन बस्नु भएको अरे, हेर्नु त सबैजना कसरी पिउँदै हुनुहुन्छ ल भन्नु त कसरी। हजुर सुनेर होइन, दुईवटा कानबाट के गरेर सुनेर पिउँदै हुनुहुन्छ हो कि होइन हजुर? राधे राधे भनिदिनु न, अलि बोल्नुपर्छ कि कथामा, अलि बोलेपछि ए सुन्दै हुनुहुन्छ भन्ने थाहा हुन्छ होइन? निद्रा देवी फेरि झपक्क आइहाल्छ अनि यो क्यामेराले पनि खिचिहाल्छ कि फेरि। अनि भोलि पर्सि घरमा बसेर युट्युबमा हेर्दाखेरि ओहो म त सुतेछु नि, यहाँ त म त तामुल खाँदै रहेछु बडो गाला फुलाएर, सबै थाहा हुन्छ नि फेरि। त्यही भएर एकदम प्रेमले आनन्दले डुबेर भगवानको कथाको आनन्द लिनुहोला सबैले है। एकपटक प्रेमले भन्नु राधे राधे, राधा कृष्ण भगवान की जय हो, श्रीमद् भागवत महापुराण की जय हो, आज को आनंद की जय हो। तो यहाँ बेदरूपी वृक्ष को पाके को फल जो पिउन बस्नु भएको छ अनि यो चाहिँ सुख सुख मुखाद अमृत, सुखदेव जस्तो परमहंस को मुखबाट निस्किएको अमृत हो रे। अनि त्यो अमृतलाई चाहिँ पिउन बस्नु भएको छ सबैजना, बडो प्रेमले पिउन बस्नु भएको छ। पीवत भागवतम, यो भागवत रूपी रसलाई पिउँदै मुहुर हो रसिका भुवि भावुका, यस भागवतलाई पिउँदाखेरि चाहिँ जति सक्दो धेरै पिउने प्रयत्न गर्नु अनि त्यो पिउने व्यक्ति चाहिँ रसिक र भावुक व्यक्ति भयो भने बडो आनन्द मान्दछ अरे अझ। अब यहाँका भक्तहरू दुवै हुनुहुन्छ कि रसिक पनि हुनुहुन्छ भावुक पनि हुनुहुन्छ, हेर्नुहोस् किन होइन भने नि यति अगाडिदेखि यत्रो विशाल आयोजना गरेर भागवतको आनन्द लिने, हामी सबै मिलेर भागवतको आयोजन गर्ने अनि भागवत सुन्ने भनेर यति उत्साहितको साथमा लाग्नु भएको छ नि, एकपटक लोकराका भक्तजनलाई जोरदार ताली सम्मान गरौँ त, जोरदार ताली, दुई हात माथि उचालेर। हजुरहरूको भक्ति, हजुरहरूको साधना, हजुरहरूको भावुक रसिक प्रेम हो यो। प्रचण्ड गर्मीमा पनि हिजोको कलश यात्रामा त्यति धुपमा पनि यति लामो किलोमिटर यात्रा गरेर, कलश यात्रा जल यात्रा गरेर, वरुणदेवलाई आह्वान गरेर यहाँ हजुरहरूले कथाको प्रारम्भ गर्नुभएको छ बडो उत्साहको साथमा। टाढा टाढाबाट भक्तजनहरूको आगमन आज त पहिलो दिनमा यति उत्साह छ भने बिस्तारै बिस्तारै यहाँ कति भक्त यहाँ अटाउनै हुन्न होला भोलि पर्सि त भक्तहरू, कति टाढा टाढाबाट भक्तजनहरूको आगमन हुँदैछ। यस्तो उत्सवमय भगवानलाई प्रेम गर्ने भक्तजनहरू जसले घाम पानी भोग प्यास नभनिकन आनन्दले कथाको रसिक भावुकको रूपमा यहाँ कथामा आनन्द लिँदै हुनुहुन्छ। रसिक भक्त कस्तो हुन्छ रे, जहाँ कथा हुन्छ त्यहाँ पानीको प्यास लागेको छ अरे, दौडी दौडी गएर कथाको आनन्द लिन्छ अरे। अनि भावुक भक्त कस्तो हुन्छ, जब कथामा डुबकी लगाउँछ नि गहिरिन्छ, कथा सँगसँगै हिँड्न लाग्छ, कहिले कथा सँगसँगै वृन्दावन पुग्छ, कहिले कथा सँगसँगै कृष्णसँग गाई चराउन पनि पुगिहाल्छ, कथा सँगसँगै गोपीको विरहमा पनि रुन पुगिहाल्छ, कथा सँगसँगै कंसासुर वधमा पनि उपस्थित भइहाल्छ, कथा सँगसँगै महारासमा पनि आनन्द लिन्छ। त यहाँ त्यो भावुक भक्त र यहाँ
जुन असम का गौरव हुनुहुन्छ श्रीमन्त शंकरदेव जसले त्यही भावुक भक्त को रूप को ज्ञान दिनुभएको छ है यहाँ नाम को आधार नाम घर स्थान स्थान में भगवान नाम कीर्तन अनि महाराज को लीला यहाँ तक गर्व को विषय छ असम सरकार ने महाराज को लागि वार्षिक करोड़ों बजेट छुट्याइदिएको छ केवल केवल महाराज को लागि भने भगवान कृष्ण प्रति प्रेम कति धेरै होला त यहाँ का भक्तर इस कारण जो भक्त छ भावुक रसिक भक्त छ उसले भगवान को कथा में बड़ो आनंद लिन्छ र प्रेम भाव को साथ में भगवान भन्न लाग्छ मेरा दिल है दीवाना तेरे लिए तेरे लिए शाम तेरे लिए दीवाना तेरे लिए शाम तेरे लिए मेरा दिल है मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए तेरे लिए शाम तेरे लिए तेरे लिए शाम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए हरि बोल राधे ताली बजाउनु लाई सबैले जलाना तेरे लिए मेरा मंदिर में आना तेरे लिए दीपक जलाना तेरे लिए मेरा मंदिर में आना तेरे लिए दीपक जलाना तेरे लिए मेरा दिल है मेरा दिल है हरि बोल मेरा दिल है दीवाना तेरे लिए तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए बोल वाक्य बिहारी लाल की हो करना तेरे लिए मेरा नचना नचाना तेरे लिए श्रृंगार करना तेरे लिए मेरा नचना नचाना तेरे लिए श्रृंगार करना तेरे लिए मेरा दिल है हो मेरा दिल है हरि बोल मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए
हंसना हंसाना तेरे लिए, रोना और धोना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, रोना और धोना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, रोना और धोना तेरे लिए, मेरा दिल है जय हो, मेरा दिल है जय हो, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए, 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 मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए, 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 श्याम सुंदर भगवान की जय हो, आज को आनंद की जय हो, भक्त भगवान की जय हो। घर में खाने चामल पनि बडो मेहनतले हामीले प्राप्त गर्दछौं। पहिला त बिउ छर्न पर्यो, फेरि त्यसलाई गोड्न पर्यो, त्यसलाई उखाल्न पर्यो, रोप्न पर्यो, फेरि गोड्न पर्यो, फेरि फलेपछि त्यसलाई काट्न पर्यो, धान झार्न पर्यो, अनि त्यो धानलाई सुकाउन पर्यो, मिलमा लगेर फेरि पिस्न पर्यो, फेरि घरमा ल्याउन पर्यो, केलाउन पर्यो, पकाउन पर्यो, अनि बल्ल खान योग्य हुन्छ, हो कि होइन हजुर? एकपटक राधे राधे भन्नु न। अहिलेका बच्चालाई सोध्यो भने त पसलबाट ल्याउने हो भने सक्यो, बच्चालाई सोध्नुपर्छ मोही कसरी पार्ने ठेकीमा थाहा छ भन्यो भने ठेकी भनेको बुझ्दैन, मिक्सरमा ग्यारेर पार्ने हो भन्छ। हजुरहरूको घरमा त ठेकी छ नि, छ कसै कसैकोमा छ, छैन अरे, ल हेर त, गाई त छ नि सबको घरमा, ल कतिजनाले गाई पाल्नु भएको छ हात उठाउनु त हेरौँ। ओहो हो, ल जोरदार ताली सम्मान गरिदिनु, ल जय होस्। वृन्दावन त यहीँ छ हजुर, घर घरमा जहाँ गौ सेवा हुन्छ, भगवान् कृष्ण त गौ सेवा गर्न आउनुभयो र गोपाल हुनुभयो, गौको पालन गर्नेवाला स्वयं भगवान् जो गौ सेवा गर्नुहुन्छ, गोपाल हुनुहुन्छ, उहाँले जुन कर्म गर्नुभयो हजुरहरू घर घरमा गौ माताको सेवा गर्नुहुन्छ। त आज यहाँ यो फल पनि जसरी हजुरहरू भोजन पान गर्नको निमित्त धेरै प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अथक सेवा अथक प्रयत्न पश्चात प्राप्त हुन्छ, त्यस्तै यो भागवत रूपी गङ्गा पनि कसरी आइपुग्यो रे त हामी समक्ष, यो फल पाकेको रसै रसमय फल कसरी हामी समक्ष आइपुग्यो भन्दा डालीबाट डाली, डालीबाट डाली हुँदै आइपुगेछ। सबैभन्दा पहिले हेर्नुहोस् है, भगवान्को मुखबाट निस्क्यो अरे, कहाँबाट हजुर, अलिक बोल्नुपर्छ हजुर, कहाँबाट? भगवान्को मुखबाट, म त त्यहाँ हेर्दै थिएँ पत्तै पाइनँ, माताजीले के बोल्नु भयो के बोल्नु भन्दै हुनुहुन्छ जस्तो छ, राधे राधे भन्दैन त। सबभन्दा पहिले भगवान्को मुखारविन्दबाट भागवत अमृत बग्यो, त्यसपछि त्यो भागवत कसलाई दिनुभयो भगवान्ले? ब्रह्माजीलाई दिनुभयो। कसलाई? ब्रह्माजीलाई। अब ब्रह्माजीले प्राप्त गर्नुभयो त ब्रह्माजीले नारदजीलाई दिनुभयो। कसलाई दिनुभयो? नारदजीलाई दिनुभयो। अब नारदजीले चाहिँ त्यही भागवत श्री व्यासजी महाराजलाई दिनुभयो। कसलाई दिनुभयो? व्यासजी महाराजजीलाई। यहाँसम्म भागवतजी चतुर्श्लोकमा, चतुर्श्लोकी भागवत हुनुहुन्थ्यो, चतुर्श्लोकी भागवतलाई श्री व्यासजी महाराजले प्राप्त गरेपछि 18,000 श्लोकमा वर्णन गर्नुभएछ। भागवतजीमा कति श्लोक रहेछन् हजुर? 18,000। ध्यान दिएर सुन्नु है सबले, भागवत सुने जस्तो होस्,
कि ओहो भागवतमा यस्तो रहेछ भन्ने थाहा हुनु पर्यो नि त. कथा सुन्ने सुन्ने अनि कपडा टकटक्याएर त्यहीँ छोडेर जाने होइन. राधे राधे भन्नु त भागवतजीमा 18,000 श्लोकमा श्री व्यासजी महाराजले यसलाई वर्णन गर्नुभयो. अब 18,000 श्लोकमा वर्णन गरेपछि कसलाई दिउँ त्यति बेला श्री व्यासजी महाराजले आफ्नो पुत्रलाई याद गरेर श्री सुखदेवजी महाराजलाई यो कथा प्रदान गर्नुभयो. सुखदेव स्वामीलाई व्यासजीले कसलाई दिनुभएछ? सुखदेवजीलाई. सुखदेवजीले प्राप्त गरेपछि त्यही कथा श्री परीक्षितजीलाई सुनाउनु भयो. कसलाई सुनाउनु भयो? परीक्षितजीलाई. र यही कथा श्री सुतजी महाराजले 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउँदै हुनुहुन्छ. अनि यही कथा आज हामी सुनाइमिरी लोकरामा बसेर हजारौँको संख्यामा सुन्न पाएका छौँ. हो कि होइन? प्रेमले भन्नु त राधे राधे. यो भगवान्को कृपा हो कि आज हामी त्यही कथा सुन्न पाउँ जुन भगवान्को मुखबाट निस्केको कथा आज बग्दै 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 डालीबाट डाली डालीबाट डाली हुँदै हामी समक्ष आइपुगेछ. र हामी यो कथालाई आनन्द लिन पाउँछौँ. र यहाँ यसरी व्यासजीले मङ्गलाचरण गरेपछि यहाँ अगाडि भन्नुहुन्छ कथाको प्रारम्भमा, यो कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बस्नु भएको छ अरे. 88,000 ऋषिहरूलाई यहाँ कथा सुन्ने इच्छा लागेछ. भागवत रूपी कथा, श्रीमद् भागवत जो कथा श्रवण गर्ने इच्छा जाग्यो, तब स्वयं 88,000 ऋषि मुनिगण भगवान् श्री नारायण समक्ष गएर प्रार्थना गर्नुहुन्छ, प्रभु हामी श्रीमद् भागवत रूपी ज्ञान गङ्गालाई श्रवण गर्न चाहन्छौँ, सुन्न चाहन्छौँ, त कहाँ बसेर सुन्ने भनेर प्रार्थना गर्नुभयो. तब भगवान् श्रीहरिले आदेश दिनुहुन्छ आफ्नो सुदर्शन चक्रलाई. तब सुदर्शन चक्र गएर नैमिषारण्य क्षेत्रमा गएर विसर्जित हुनुहुन्छ. त्यही भएर नैमिषारण्य क्षेत्रलाई चक्र तीर्थ भनिन्छ. चक्र तीर्थमा जो पनि गएर स्नान गर्दछ उसले जन्म मरण रूपी चक्रव्यूहबाट छुटकारा प्राप्त गर्छ भनेर स्कन्द महापुराणमा वर्णित छ. त्यही भएर नैमिषारण्य क्षेत्र अति पुनित अति पावन, जहाँ 88,000 ऋषि बस्नुभएछ र श्रीमद् भागवत कथा श्रवण गर्न बस्नुभयो. तर सुन्न त बस्नुभयो, सुनाउने व्यक्ति चाहिँ भर्खरको 16-17 वर्षको बालक हुनुहुन्छ. श्री सुतजी महाराज आएर कथाको मञ्चमा व्यास आसीन हुनुभयो र कथालाई सुतजी महाराज प्रारम्भ गर्न बस्नुहुन्छ. त्यति बेला 88,000 ऋषिमध्ये अग्रभागमा बस्नुभएको त्यो सौनक नाम गरेका ऋषि, अब यहाँ यजमानहरू बस्नुभएको छ, मुख्य यजमानहरू, त्यस्तै अग्रभागमा सौनक मुनि बस्नुभयो र 88,000 ऋषिहरू अन्य अगाडि भागमा बस्नुभयो अग्रभागमा. तब सुतजीले कथा सुनाउन लाग्दा यहाँ सौनक मुनिले जम्मा 6 प्रश्न गर्नुहुन्छ र 6 उत्तरमा नै श्रीमद् भागवत कथा पुरा सुनाइदिनु भयो सुतजी महाराजले. श्रीमद् भागवत महापुराण की जय हो. आज श्रीमद् भागवत कथाको जब सुतजी महाराज वर्णन गर्न गुणानुवाद गर्न बस्नु भएको छ, 6 के थिए त? अब हामीलाई पनि काम लाग्ने प्रश्नहरू छन् है. यी प्रश्नको उत्तर हाम्रो जीवनमा अति आवश्यक छ. के प्रश्न रहेछ त सुन्नु है. पहिलो प्रश्न गर्नुभयो, जीव मात्रको कल्याण कसरी हुन्छ? हामी अहिले मानव बनेर आएका छौँ, पूर्वजन्ममा के थियो हामीलाई थाहा छैन, अब आउने जन्म पनि के हुन्छ हामीलाई थाहा छैन. अर्थात् हजुरहरू कहाँबाट आउनु बोला त, हजुरहरूको गन्तव्य कहाँ हो थाहा छ त हजुर? आउनु चाहिँ कहाँबाट भयो त, ठेगाना थाहा छ? अनि भोलि पर्सि यो संसार छोडेर गएपछि जाने ठेगाना थाहा छ? अचम्मको संसार हो कि होइन विचार गर्नुहोस् त. केही समयलाई भेट भएको छ हाम्रो, त्यसपछि सब आफ्नो आफ्नो बाटो. त्यही भएर त म बार बार भन्छु कि यो संसारमा बडा
हामीलाई लाग्छ नि यो सब भिडमा बसेका छौँ, सब मेरै त हुन्, तर अद्भुत भगवानको अचम्मको संसार लीला छ कि सब आफ्नो आफ्नो बाटो जाने, कर्मको फल पनि स्वयंले नै भोग्ने हो। भगवानले कस्तो अचम्मको संसार रचना गर्नुभएको होला, यो माया रूपी संसारमा जे देख्यो त्यो मेरो जस्तो लाग्छ, अनि मोह लागिहाल्छ, भला त्यो सम्पत्ति होस्, घर होस्, सन्तान होस्, आफन्त हुन्, जो हुन्, सबप्रति उत्तिकै मोह लागिहाल्छ। फेरि थाहा छ कि यी सब छोडेर जानै पर्छ, मिथ्या हुन्, सब थाहा छ, फेरि पनि मनमा तिनै व्यक्तिबाट आशा लाग्छ अनि फेरि दुःखको सागरमा आफैलाई हुन्छ। यहाँ त्यही भएर पहिलो प्रश्न नै सोध्नुभयो, जीवको कल्याण कसरी हुन्छ, हाम्रो कल्याण कसरी होला, पहिलो प्रश्न। दोस्रो प्रश्न गर्नुभयो, भगवान् त जगदीश्वर हुनुहुन्छ, यहाँ उहाँ यो धरामा धेरै पटक आउनु पनि भएको छ, अब यहाँ धेरै शास्त्रहरू छन् जो भगवान्का लीलाहरू वर्णन गरिएका अनेकन शास्त्र छन्, ती समस्त शास्त्रको सार के हो, किनभने सबैसँग त समय होला तर कलियुगका मान्छेसँग समय हुँदैन अरे, हामीलाई यो सात दिन कथाको लागि हामीले कति अगाडिदेखि तयारी गर्छौँ हो कि होइन भन्नु त, तयारी गरेर बल्ल बल्ल हामीले सात दिनलाई लिन पाएका छौँ, कथाको आनन्द लुट्न पाएका छौँ, यसकारण समस्त शास्त्रको सार के हो त्यो बताइदिनुहोस्, किनभने कलियुगका मनुष्यसँग समय हुँदैन, अति कम समय हुन्छ, त्यो समयमा पनि उनीहरूको उद्धार होस्, कल्याण होस्। तेस्रो प्रश्न गर्नुभयो, भगवान् जगदीश्वर हुनुहुन्छ, भगवान्ले चाहनुभयो भने आफ्नै धाममा बसेर सब लीला गर्न सक्नुहुन्छ, भगवान्ले यसको मृत्यु होस्, यसको अझै प्राण थपियोस्, भगवान्ले जे चाहनुभयो त्यही हुन्छ, त भगवान्ले जे चाहनुभयो त्यही हुन्छ भने भगवान् यो धरतीमा किन आउनु पर्यो त, तेस्रो प्रश्न गर्नुभयो। चौथो प्रश्न, परमात्माले बार बार यो धरतीमा आउनु भएको छ, बार बार प्रकट भएर आउनुभयो, अनेक रूप अवतार लिएर आउनुभयो भने कतिवटा अवतार लिएर आउनु भएको छ त्यो अवतार बताइदिनुहोस् भनेर चौथो प्रश्न गर्नुभयो। फेरि पाँचौँ प्रश्न गर्नुहुन्छ, जीवनको परम लक्ष्य के हो, हजुर मान्छे भएर किन आउनुभयो अरे, जीवन प्राप्त किन गर्नुभयो, ल भन्नुहोस् त, हुर्किने बढ्ने विवाह गर्ने घरमा दुई चारवटा गाई पाल्ने सेवा गर्ने छोराछोरी जन्माउने बिहेदान गर्ने अनि फेरि नाति नातिना जन्मिन्छन् फेरि तिनीहरूलाई हुर्काउने अनि भोलि पर्सि एक दिन फेरि मर्ने, यति मात्रै हो त जिन्दगी, कि जीवनको लक्ष्य केही छ अरे, हेर्नुहोस् कस्तो सुन्दर प्रश्न छ है, कि जीवनको कुनै अर्को अर्को के लक्ष्य छ, त्यो लक्ष्य बुझेकै छैन क्या हामीले, यत्तिकै गइसक्यो जीवन, त्यही भएर बुझेर पनि नबुझेर पनि भगवान्को नाम चाहिँ लिइरहनुहोस्। अब बुझ्न त बस्नु भएको छ अहिले, कथा सुन्नलाई बुझ्नलाई त बस्नु भएको छ सबै, तर बुझेर नबुझेर पनि भगवान् नाम नछोड्नुहोस् है, प्रेमले भन्नु राधे राधे, भगवान् नाम नछोड्नु होला। र यहाँ जीवनको परम लक्ष्य के हो र अन्तिममा भगवान् भगवत गीतामा बडो प्रेमले भन्नुभएको छ, धर्म संस्थापनार्थाय संवेवामि युगे युगे, म धर्मको स्थापना गर्न आउँछु, युग युगमा प्रकट भएर जन्म लिएर आउँछु। त जब भगवान् धर्मको स्थापना गर्न आउनुहुन्छ, धर्मलाई स्थापित गरेर जानुहुन्छ आफ्नो धाम, तब त्यति बेला चाहिँ धर्म फेरि कसको शरणमा जान्छ त भनेर प्रश्न गर्नुहुन्छ, धर्म कम शरणम गतः। छैटौँ प्रश्न, जब यी छवटा प्रश्न श्रवण गर्नुभयो तब श्री सुतजी महाराजले आफ्नो गुरुलाई स्मरण गर्नुहुन्छ, सद्गुरुको कृपाद्वारा नै म यी प्रश्नहरूको उत्तर दिन सक्षम हुन्छु भनेर आफ्नो गुरुदेवको स्मरण गर्दै यहाँ गुरु वन्दना गर्नुहुन्छ। यम प्रव्रजन्त मनुपेत
मपेत कृत्यम् द्वैपायन विरह कातराजुहा पुत्रिति तन्मयतया तरवो भिनेन्दुष तम सर्वभूत हृदयम् मुनिमानतोऽस्मि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जे मुदीरे श्री सुत जी महाराज ले आफ्नो गुरुलाई नमन गरेर वंदन गरेर यहाँ कथा को प्रारंभ गर्नुहुन्छ। अब श्री सुत जी महाराज का गुरु को हुनुहुन्छ भने श्री सुखदेव जी महाराज हुनुहुन्छ। बोलो सुखदेव जी महाराज को जय हो। सुखदेव जी महाराज को जन्म कसरी भएछ त बडो सुंदर प्रसंग छ। किंवदंती कथा अनुसार भागवत जी मा त यो उल्लेख छैन तर अन्य ग्रंथ अनुसार श्री सुखदेव जी को जन्म चाहिँ पहिले श्री सुख को रूप में जन्म भएको थियो रे। सुख भनेको सुगा सुगा को रूप में श्री सुखदेव जी महाराज आउनुभयो। अब सुखदेव जी महाराज कसरी सुगा को रूप में आउनु भएछ भन्दा एकपटक माता पार्वती ले भगवान शंकर भन्नु भएछ मलाई अमर कथा सुनाइदिनु। भगवान शंकर ले भन्नुभयो ठीक छ अमर कथा सुनाउने भए अमरनाथ हिँड अमरनाथ में लगे आफ्नो त्रिशूल र डमरूले आदेश दिनु भएछ कि यहाँ कुनै पनि जीव जंतु कोई नबसुन कोई चराचुरुङ्गी कोई पनि नबसुन किनभने अमर कथा सुन्यो भने त्यो अमर हुन्छ त्यसको मृत्यु हुँदैन फेरि त्यही भएर सबलाई भगाऊ यहाँबाट भन्नुभयो। अब डमरू त्रिशूलले भगाउन त भगाए तर एउटा सुखको फूल रहेछ फूललाई त कसरी भगाउने सुख सुख यानि सुगाको फूल त्यसलाई त भगाउन सकेनन्। तब जुन वृक्षमा सुखको फूल थियो त्यही वृक्षको तल भगवान शंकरजी बस्नु र माता पार्वतीले कथा सुनाउन प्रारम्भ गर्नुभयो। अब माता पार्वती कथा सुन्दा सुन्दै समाधिमा लिन हुनुभएछ। भोलेनाथ फेरि भगवानको कथा सुनाउँदा नेत्र बन्द गरेर सुनाउनुहुन्छ किन भगवान हरिलाई बडो प्रेम गर्नुहुन्छ। भगवान शंकर भगवान श्री हरिको कथाको पहिलो श्रोता हो। यहाँ हजुरहरू श्रोता भएर बस्नु भएको छ नि कथा सुन्नलाई श्रोता मात्रै हुन् नि श्रोता नहुनु फेरि श्रोता भएर त कथा सुन्नु भएको छ। भगवान शंकर पहिलो श्रोता हुनुहुन्छ कथा श्रवण गर्न भगवान हरिको कथा सुन्ने पहिलो श्रोता भोलेनाथ। त्यही भएर यहाँ हामीले भोले बाबालाई विराजमान गराएका छौँ नि बिना भगवान शंकरको कुनै यज्ञ पूर्ण हुँदैन। भोले बाबा जो कथा श्रवण गर्नुहुन्छ हरिकथाबाट प्यारो लाग्छ प्रिय लाग्छ। तब यहाँ भगवान भोले बाबा माता पार्वतीलाई कथा सुनाउन लाग्नुभयो माता पार्वती समाधिमा लिनुभयो। जुन वृक्षमा सुखको फूल थियो त्यो फूल फुटेछ त्यहाँबाट सुख प्रकट भए यानि सुगा। अब माता पार्वती हुँ स्वामी भन्दै कथा सुन्दै हुनुहुन्थ्यो हजुरहरूले बेला बेला राधे राधे भने जस्तै कि राधे राधे भनिदिनु त एकचोटि यो जाँचेको हो क्या कथा सुन्दै हुनुहुन्छ कि हुन्न भनेर बुझ्नुभयो नि ल राधे राधे भन्नु त भनेपछि हजुरहरू प्रेमले राधे राधे भन्नु भने ए सुन्दै हुनुहुँदो रहेछ भने थाहा हुन्छ। त यहाँ माता पार्वती पनि हुँ स्वामी गर्दै कथा सुन्दै हुनुहुन्थ्यो समाधिमा लिन हुनुभयो। भोले बाबा कथा भन्दै हुनुहुन्छ माता पार्वतीको सट्टा त सुखले पो हुँ स्वामी भन्दै कथा सुन्न लाग्यो। त्यही भएर सुखले बडो प्रेमले बोल्छन् हो कि होइन
मान्छेले बोलेको टपक्क टिपिहाल्छ सुगाले बडो प्रेमले हुँ स्वामी भन्दै कथा सुन्दै थिए भोले बाबाले कथा सक विश्राम गर्नुभयो नेत्र खोलेर हेर्नुहुन्छ पार्वती माता त समाधिमा हुनुहुन्छ कसले भन्दैछ हुँ स्वामी भनेर हेर्दा त माथि बसेको छ सुगा यसले मेरो कथा सुन्ने त्यो पनि अमर कथा अब यसलाई म छोड्दिनँ भनेर भोले बाबा पछि पछि त्रिशुल बोकेर दौडिनुभयो सुख पनि अघि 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 एक वर्षसम्म भोलेनाथ पछि पछि सुख अघि अघि तब त्यो सुख गएर श्री व्यासजी महाराजकी पत्नीको मुखबाट प्रवेश गर्दै गर्भमा गएर स्थापित भयो भोलेनाथ भन्नुभयो एक वर्ष पर्खिन्छु अझै यसको त म अन्त्य गरेरै जान्छु व्यासजी भन्नुहुन्छ जब अमर कथा नै सुनेको छ भने हजुरले त त्यसलाई अन्त्य गर्नै सक्नुहुन्न नि त भोलेनाथ फर्किनुहुन्छ यता गर्भमा गएका सुकले बाह्र वर्षसम्म जन्म लिएन एक दुई वर्ष हो र बाह्र वर्ष अब आमालाई बडो कष्ट भइसक्यो बच्चाले जन्म लिएन तब स्वयं भगवानको प्रार्थना गर्नुहुन्छ र भगवानको कृपाद्वारा गर्भमा भएको बालक श्री व्यासजी महाराजले पनि जो ज्ञान प्राप्त गर्नुभयो व्यासजी महाराज पनि स्वयं भन्नुहुन्छ कि यो धरामा जो आउँछ यहाँ त दुःखालय नै हो यहाँ दुःख त हुन्छ नै तर भगवानको कृपाद्वारा सुखदेव स्वामीलाई कुनै पनि माया र मोहले छुनेवाला छैन मायाको प्रभाव पर्नेवाला छैन तब मात्र सुखदेव स्वामीले जन्म लिनुभयो त्यही भएर जन्म लिन साथ वन प्रस्थान गर्नुभयो बिरह कहतर आजुहाव अनि पिताजी चाहिँ पछाडि पछाडि दौडिँदै हुन्छ ए पुत्र भर्खर त जन्म हुँदैछ कहाँ जङ्गलमा हिँडेको एकछिन त फर्क तर सुखदेव स्वामीले एकपटक पनि फर्केर हेर्नु भएन तब वृक्षहरूबाट आवाज आयो हे व्यासजी महाराज जसलाई हजुर पुत्र भन्दै हुनुहुन्छ नि यी हजुरका मात्र पुत्र होइनन् यी संसारका पुत्र हुन् जसले संसारको कल्याणको लागि आएका छन् यसकारण यिनलाई छोड दिनुहोस् श्री सुखदेव स्वामी वन प्रस्थान गर्नुभयो श्री व्यासजी महाराज आउनुहुन्छ र उनै सुखदेव स्वामी जो सुतजी महाराजका परम गुरु हुनुहुन्छ र यहाँ उनै श्री सुखदेव स्वामीलाई वन्दन गर्नुहुन्छ सुतजी महाराज तत्पश्चात श्री नारायणको वन्दन गर्नुहुन्छ स्वयं परम्बा भगवतीको चरणमा पर्नुहुन्छ सरस्वती माताको चरणमा पर्नुहुन्छ श्री व्यासजीको चरणमा पर्नुहुन्छ बोल्नु सद्गुरुदेव भगवानको शिव शङ्कर भोलानाथको जय हो आजको आनन्दको जय हो वक्त्र भगवानको जय हो जय जय हो भोले बाबा हर बम बम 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 हर बम बम हर बम बम हर बम हर बम बम हर बम बम हर बम बम हर बम जय जय हो भोले बाबा हर बम बम जय जय हो भोले बाबा हर बम बम जय हो हरि बोल कैलासवासी हृदय निवासी कैलासवासी हृदय निवासी कैलासवासी हृदय निवासी संहार करता है अविनाशी संहार करता है अविनाशी डमरू बजाउँछन् डम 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 डमरू बजाउँछन् डम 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 बाबा हर बम बम जय जय हो भोले बाबा हर बम बम
बाबा हर बम बम जय जय हो भोले बाबा हर बम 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 हर बम बम हर बम बम हर बम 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 हर बम बम हर बम बम हर बम जय शंभो जय शंभो गंगा छंती मी संग जटा मा गंगा छंती मी संग जटा मा गंगा छंती मी संग खिल्द छुजुआ पार्वती संग खिल्द छुजुआ पार्वती संग नचद छौ नटराज छम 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 नाच छौ नटराज छम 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 जय जय हो भोले बाबा हर बम बम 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 हर बम बम हर बम बम हर बम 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 हर बम बम हर बम बम हर बम माला नीलो छगला नाग को माला नीलो छगला नाग को माला नीलो छगला निधर्मा तिम्रो अग्नि को ज्वाला निधर्मा तिम्रो अग्नि को ज्वाला त्रिनेत्र बल्द छ दन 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 त्रिनेत्र बल्द छ दन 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 जय जय हो भोले बाबा हर बम बम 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 हर बम बम हर बम बम हर बम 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 हर बम बम हर बम बम हर बम शंभो शिव शंकर भगवान की जय हो लगाई चंदन लगाई भस्म लगाई चंदन लगाई भस्म लगाई चंदन लगाई पागंबर माथी बसौर माई पागंबर माथी बसौर माई चंद्रमा टल कंच टल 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 चंद्रमा टल कंच टल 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 जय जय हो भोले बाबा हर बम बम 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 हर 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 बम शिवशंकर भोलेनाथ को जय हो।
हर हर महादेव। शिव शंकर भोलानाथ की जय हो। आज को आनंद की जय हो। श्रीमद् भागवत महापुराण की जय हो। भक्त भगवान की जय हो। कृष्ण कन्हैया लाल की जय हो। सद्गुरुदेव भगवान की जय। आज को आनंद की जय। आज यस सुनाई मिरी नेपाली प्राथमिक विद्यालय को खेल मैदान में यह सुडितपुर भनेर चिनिएको वाणासुर को राज्य भएको यस स्थानमा भगवान भोलेनाथ को उमानंद बाबा को कृपा भएको पावन धरा जहाँ कामख्या आमा भगवती जिसको चरित्र हामीले गुणगान गरेर सम्भवै छैन त यहाँ यस पावन स्थानमा आज पहिलो दिनको कथामा छौँ र यहाँ श्री सुतजी महाराज 88,000 मुनिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूलाई म विनती के गर्छु भने हाम्रो आज अलि कथा प्रारम्भ गर्न अलि विलम्ब भयो आज पहिलो दिन भएर हाम्रो कथा भोलिबाट चाहिँ हाम्रो समयमै प्रारम्भ हुन्छ। हजुरहरूले देखिरहनु भएको छ जहाँ निमन्त्रणा कार्ड अर्थात् फ्लेक्स मार्फत पनि हामीले दर्शन प्राप्त गरेका छौँ। बिहानको समय यहाँ पूजा हुन्छ, पाठ पारायणको समय छ, पूजन पश्चात अब यहाँ कथा छ। कथा हाम्रो 10:30 बजेबाट प्रारम्भ रहन्छ र हामी लगभग 2:30 बजेसम्म यहीँ रहन्छौँ। कथाको समय रहनेछ भोलिबाट चाहिँ, अनि बेलुकाको 7 बजेबाट हाम्रो साँझको महात्म्य कथा प्रारम्भ हुनेछ। हजुरहरू सबैलाई मैले जानकारी गराएँ किन आज अलि विलम्ब भयो, भोलि पनि बा यही समय हो कि भन्ने हजुरहरूलाई लाग्न सक्छ, तर भोलिबाट हाम्रो समयमै कथा प्रारम्भ हुने जानकारी म हजुरलाई गराउँदै थोरै कथालाई अगाडि बढाउन चाहन्छु। अगाडि सनकादिक कुमारले यहाँ अगाडि सुतजी महाराजले 24 अवतारहरूको वर्णन गर्नुहुन्छ र स्वयं व्यासजी महाराज 4 वेदका व्याख्याता भएको कारण वेद व्यास भनेर पनि नाम रहन गयो। अगाडि उनी श्री वेद व्यासजी महाराजले अनेक ग्रन्थहरूको रचना गर्दै गर्दै अन्तमा श्री नारदजीको कृपाद्वारा भागवतजीको रचना गर्नुहुन्छ र यही भागवतजी श्री सुखदेव स्वामीलाई प्रदान गर्नुहुन्छ र उनै सुखदेव स्वामीले महाराज परीक्षितलाई यो ज्ञान प्रदान गर्नुहुन्छ र उनै महाराज परीक्षितको चरित्र अब हामी थोरै श्रवण गर्छौँ। जब श्री महाराज परीक्षित जो अर्जुनका पुत्र अभिमन्यु अभिमन्युकी पत्नी उत्तराको गर्भबाट यो धराधाममा आउनुहुन्छ, यो धराधाममा आइसके पश्चात यी बिचका केही कथाहरू छन्, यी कथालाई आज हामी साँझको कार्यमा प्रस्तुत गर्नेछौँ, साँझको कार्यमा हामी श्रवण गर्नेछौँ र उनी परीक्षित महाराज आज यस धरामा आइसके पश्चात परीक्षित महाराज आज आफ्ना प्रजाहरूको निमित्त के कस्तो प्रजाहरूको कार्य बढ्दैछ, मेरा प्रजाहरू सुखी छन् कि छैनन् भनेर परीक्षित महाराज आज सबैको घर घरमा जाँदै हुनुहुन्छ। अनि यो कलिकालमा राज्य गर्ने व्यक्ति कस्तो होस् रे, परीक्षित महाराज जस्तो होस् रे, राज्यको शासन गर्ने व्यक्ति, किनभने आफ्ना प्रजालाई दुःख छ कि कष्ट छ कि भनेर घर घरमा जाने बुझ्ने र त्यही बेला कली प्रवेश गरेर कलीले कसरी दुःख दिन्छन् अब हामी यो दर्शन गर्दैछौँ। कठिन कलिकालमा दर्शन गर्दै हुनुहुन्छ परीक्षित महाराज, घर घरमा जाँदै हुनुहुन्छ र कालो कालो पुरुष यो कलियुगले कसरी प्रवेश गर्दो रहेछ, कालो पुरुष आएर जब प्रवेश गर्दछ तब परीक्षित महाराजले त्यो कठिन कलिकाल यो कलियुगलाई मृत्युदण्ड नदिकन किन शरणमा लिनुहुन्छ र 5 स्थान कहाँ कहाँ प्रदान गर्नुहुन्छ यो छुट्टालाई हामी छोटो दर्शन गर्छौँ। महाराज
अब अघि को शर्त अनुसार जिसने यो युद्ध में पराजय भोग्ने तुरंत यो मेरे राज्य छोड़े कई हाल ले कई हाल महाराज महाराज म कहाँ जाऊँ महाराज उत्तर में हिमालय दक्षिण गंगा सागर यत्र तत्र सर्वत्र सबैतिर हजुरको राज्य रहेछ महाराज बल्ल आएर थाहा पाइछैन तैले अघिसम्म भन्दै थिइस यत्र तत्र सर्वत्र चारैतिर मेरो राज्य बल्ल थाहा पाइछैन त्यसैले तुरुन्त कोही हाल यो राज्य छोडेर क्षमा पाऊ महाराज हजुरको राज्य बिना कुनै स्थान नै छैन महाराज म कहाँ जाऊँ ठीक छ शरणमा आएकालाई मरण दिनु हुँदैन यो क्षत्रियको धर्म हो त्यसैले अब तलाई मैले उचित स्थान दिनेछु मैले दिएको स्थानमा गएर बस्नुपर्छ मन्जुर छ तलाई हुन्छ महाराज हजुरले दिनुभएको स्थानमा म बस्छु महाराज त्यसो भए ध्यान दिएर सुन द्युतम पानम स्त्रिया सुन यत्र धर्म चतुर्विध जहाँ द्युत क्रीडा हुन्छ जुवा तास आदिको खेलबाड हुन्छ आज बाटो उपरान्त त्यहाँ गएर तैँले बस्नु पर्छ महाराज अर्को कुरा ध्यान दिएर सुन पानम जहाँ मदिरा पान आदिको कर्म हुन्छ त्यहाँबाट तैँले आज उपरान्त बस्नु पर्नेछ बुझिस अनि स्त्री जहाँ देह व्यापार स्त्री व्यापार आदिको कर्म हुन्छ त्यहाँ गएर तैँले आजबाट उपरान्त बस्नु पर्नेछ अनि अर्को कुरा जहाँ हत्या हिंसा काटमार चोरी डकैती लुटपाट आदिको अधर्महरू हुन्छ त्यहाँ गएर तैँले बस्नु पर्नेछ कै हाल यो राज्य छोडेर कै हाल महाराज यो सबै दुर्गन्धितै दुर्गन्धित अनि फोरै फोर स्थान भयो महाराज अरे दुष्ट अरे प्रजाहरू हो एउटा कुनै देख्दैखेरि कालो कलौटी अनि घिन लाग्दो यस्तो व्यक्तिलाई राम्रो स्थान कसरी दिन सक्छु राम्रो स्थान तमा कुनै एउटा राम्रो गुण हुनु पर्यो राम्रो स्थानको लागि के छ तमा गुण छ महाराज अरे अरे प्रजाहरू सुन्यो होइन तिमीहरूले देख्दै खेरि कालो कलौटे अनि यो घिन लाग्दो दुष्ट पुरुष के छ राम्रो गुण तमा भन छ महाराज भन ममा पनि केही राम्रो गुण छ महाराज बता मलाई महाराज यो फलम नास्ति तपसा नयो दिन समाधि फलम लभते सम्यक कलौ केशव कीर्तनात् महाराज सत्य त्रेता त्वापर युगमा महाराज जप तप पूजा पाठ यज्ञ यज्ञादिबाट स्वफल प्राप्त हुन्थ्यो महाराज त्यो फल केवल यो मेरो युग यो कलियुगमा महाराज जसले कलौ केशव कीर्तनात् केशवको कीर्तन हरिको भजन कृष्णको भजन जसले गर्नेछन् उनीहरू पार तर्नेछन् महाराज यो मेरो राम्रो गुणलाई मध्यनजर गर्दै एउटा राम्रो स्थान दिनु प्रसन्न आज तेरो यो राम्रो एउटा गुण देखेर म अति प्रसन्न भए अरे कली भन के चान्सेस तेरो लागि एउटा राम्रो उचित स्थान अवश्य दिनेछु मैले भनेको स्थानमा अवश्य पनि भन त्यो सुभएदेखि सुवर्ण मेरो सुनमा बसोस् महाराज सुनमा हो म सुनमा बस्न चाहन्छु सुवर्णमा त साक्षात श्री हरिनारायणको वास हुन्छ तर पनि मैले वाचा गरिसकेको छु सुवर्णमा त तेरो वास हुनेछ तर कस्तो खालको सुवर्णमा कस्तो कर्मबाट आर्जेको धन सम्पत्तिले किनेको सुवर्ण अनि अर्कालाई ठगेर चोरेर भेट्टाएर लुटेर ल्याएको सुवर्णमा तेरो वास हुनेछ आज महाराज त्यही भए पनि हुन्छ महाराज त्यसो भने सुन सुन सुवर्णमा पास मेरो सुवर्णमा सुवर्णमा पास मेरो सुवर्णमा महाराज अरे प्रजाहरू सुन्यो होइन तिमीहरूले यो कलियुगमा केवल एउटा दुष्ट कालो पुरुष कलीमा त राम्रो गुण एउटा छ भने जबकि भगवान हरिको भजन गरे भने पार गर्ने गुण एउटा कली दुष्ट पुरुषमा त छ भने हामी मनुष्य भएर यदि भगवानको भजन सत्सङ्ग कीर्तन दान पुण्य हवन यदि गरेनौँ भने मनुष्य भएर जन्मनुको कुनै औचित्य रहँदैन
त्यसैले आनन्दपूर्वक यो मेरो राज्यमा भजन गर, कीर्तन गर, जप गर, पूजा आजा गरेर आनन्दपूर्वक बस्छ। यस्ता दुष्टहरूको आगमन भयो भने चक्रवर्ती सम्राट राजा परिचित तिमीहरू सामु हाजिर हुनेछु, आनन्दपूर्वक बस्छ राज्यमा। श्री हरि भगवान को जय हो, आज को आनंद को जय हो, हरि नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी, नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी, नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी। पहिलो दिन हजुरहरूले एउटा ज्ञान लिएर जाँदै हुनुहुन्छ, भगवानको नाम जाप गर्नुपर्छ हो कि होइन हजुर? ल आजदेखि प्रारम्भ गर्नुलाई सबैले भगवानको नाम दुई हात माथि गरेर भन्नु, राधे राधे, प्रेमले भन्नु राधे राधे, भक्तिको साथ भनिदिनु राधे राधे, राधे।